नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। नेकपा एमालेका सांसद देवराज घिमिरे प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित। नेपाली कांग्रेसकी ईश्वरी न्यौपाने 67 मतले पराजित। राष्ट्रपतिको निर्वाचनमा सहमति खोज्ने प्रधानमन्त्री दाहालको भनाई। आफ्नो पार्टीले उठाउने उम्मेदवारमा राष्ट्रिय सहमति हुनुपर्ने एमाले अध्यक्ष ओलीको जिकिर। आफू विधि र पद्धतिको पक्षमा रहेको गृहमन्त्री रवि लामिछानेको भनाई। श्रम मन्त्रीमाथिको आरोप पुष्टि भए कारबाही गर्ने प्रतिबद्धता। सेवानिवृत्त हुने समय परिवर्तन गर्ने फ्रान्स सरकारको योजनाको व्यापक विरोध। द्रुत गतिका रेल ठप्प पारी कामदारहरूद्वारा विरोध प्रकट। र मेस्सी र रोनाल्डो फुटबल मैदानमा आम्ने सामने हुँदै। पीएसजी र रियाद स्टार 11 बीच मैत्रीपूर्ण खेलमा दुई खेलाडी बीच प्रतिस्पर्धा हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका सांसद देवराज घिमिरे प्रतिनिधि सभाको सभामुख हुनुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मतदानमा सत्तारूढ दलका साझा उम्मेद्वार घिमिरे 167 मत प्राप्त गरी सभामुखमा निर्वाचित हुनुभएको हो। कांग्रेसको तर्फबाट उम्मेद्वार रहनुभएकी ईश्वरी देवी न्यौपानेले भने 100 मत प्राप्त गर्नुभएको थियो। हाल बहाल रहेको 268 मध्ये बहुमत प्राप्त गरी घिमिरे सभामुखमा निर्वाचित हुनुभएको सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले घोषणा गर्नुभयो। नवनिर्वाचित सभामुख यसअघि 2056 सालमा राष्ट्रिय सभाको सांसद हुनुभएको थियो। एमाले स्थायी कमिटीका सदस्य समेत रहनुभएका उहाँ झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको हो। नवगठित प्रतिनिधि सभाले आज सभामुख पाएको छ। झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित एमाले सांसद देवराज घिमिरे सभामुखमा निर्वाचित भएका हुन्। 2013 सालमा ताप्लेजुङमा जन्मिएका घिमिरे एमालेभित्र केपी शर्मा ओलीका खास पात्रका रूपमा परिचित छन्। झण्डै 5 दशकदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय घिमिरेले प्रतिनिधि सभाको पहिलो यात्रामै सभामुख बन्न सफल भएका हुन्। अमृत ढकालको रिपोर्ट। विक्रम सम्वत 2013 साल जेठ 6 गते ताप्लेजुङमा जन्मिएका देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका छन्। झापाको अर्जुनधारा नगरपालिका वाडा नम्बर 5 मा बस्दै आएका सभामुख घिमिरे हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेका तर्फबाट झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका हुन्। झण्डै 5 दशकदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय घिमिरे प्रतिनिधि सभाको पहिलो यात्रामै सभामुख बनेका हुन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मतदानमा सत्तारूढ दलका साझा उम्मेद्वार घिमिरे 167 मत प्राप्त गरी निर्वाचित भएका हुन्। घिमिरे सभामुखमा निर्वाचित हुँदा कांग्रेसको तर्फबाट उम्मेदवारी दिएकी ईश्वरी देवी न्यौपानेले भने 100 मत प्राप्त गरिन्। उमेरले 66 वर्ष पुगेका घिमिरेको राजनीतिक यात्रा 2033 सालदेखि विद्यार्थी कम्युनिस्ट आन्दोलनबाट सुरु भएको हो। 33 सालमा घिमिरे विद्यार्थी सङ्गठनको जिम्मेवारीकै क्रममा गाउँ गाउँ पुगेर बुर्जुवा शिक्षा बहिष्कार अभियानमा सक्रिय थिए। उनले 2035 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी माले मार्फत नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिए। पञ्चायत कालमा 12 वर्ष भूमिगत राजनीति गर्दा घिमिरे पटक पटक प्रहरी हिरासत समेत पुगे। उनले 2039 सालदेखि इलाम जिल्लाको पार्टी प्रमुखको जिम्मेवारी र इलाममा पार्टी सङ्गठन निर्माण तथा विस्तारमा प्रमुख भूमिका निर्वाह गरेका थिए। उनले पार्टी सङ्गठन निर्माणमा इलाम जिल्लामा मात्र लगातार 10 वर्ष समय बिताएका थिए। 2056 सालमा राष्ट्रिय सभाको सदस्य हुँदै आफ्नो राजनीतिक जीवन अघि बढाएका घिमिरे 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण हुँदा प्रदेश नम्बर 1 को इन्चार्ज भएका थिए। उनी अहिले पनि त्यही जिम्मेवारीबाट पार्टीका काम कारबाहीलाई अघि बढाएका थिए। एमालेको 10औं महाधिवेशनपछि स्थायी समिति सदस्य बनेका घिमिरे एमाले अध्यक्ष ओलीका सधैँ खास पात्र मानिन्छन्। एमालेको गुटगत राजनीतिमा उनले सधैँ ओलीलाई नै साथ दिए। पार्टीभित्र एक इमान्दार नेताको छवि बनाएका घिमिरे ओली सत्तामा आउनु अघि पार्टीका विभिन्न सङ्घ संस्थामा रहेर काम गरेका थिए।
ओली सत्तीमा आएपछि भने घिमिरेले महत्त्वपूर्ण जिम्मेवारीको अवसर पाए। घिमिरेसँग पछिल्लो समय ओली प्रधानमन्त्री हुँदा सचिवालयमा समेत रहेर काम गरेको अनुभव छ। तत्कालीन महाकाली सन्धि प्रकरणमा एमालेभित्र तीव्र विवाद हुँदा अध्यक्ष मनमोहन अधिकारी मतदानमा सरिक नभएपछि उनका तर्फबाट भोट हालेर पक्षमा बहुमत पुर्याउने हालै निर्वाचित सभामुख घिमिरे हुन्। निर्वाचन माघ 7 गते शनिबार हुने भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा ज्येष्ठ सदस्य सभामुख पशुपति शमशेर जबराले उपसभामुख पदको निर्वाचन माघ 7 गते शनिबार हुने घोषणा गर्नुभएको हो। प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि यही 2079 साल माघ 7 गते शनिबार दिन तोकेको छ। साथै सोही नियमको उपनियम 1 बमोजिम प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न समेत निर्देशन दिन्छु। साथै उहाँले प्रतिनिधि सभा उपसभामुखको निर्वाचनको सूचना प्रकाशित गर्न पनि संसद सचिवालयलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी राख्ने बताउनु भएको छ। आज सभामुखको चुनावपछि संसद बाहिर सञ्चारकर्मीहरूसँग भएको भेटमा प्रधानमन्त्री दाहालले समय बाँकी रहेको भन्दै राष्ट्रपतिबारे समझदारी गर्ने कोसिस जारी राख्ने बताउनु भएको हो। उहाँले सत्ता साझेदार र आफूले सकेसम्म राष्ट्रपतिका बारेमा समझदारी बनाउन कोसिस गरिरहेको पनि बताउनुभयो। उहाँले उपसभामुखको निर्वाचनमा पनि आजकै प्रक्रिया अनुसार सत्ता गठबन्धन अगाडि बढ्ने बताउनुभयो। बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नुभयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रियामा हुन्छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दिए हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। उहाँले सत्ता साझेदार दलहरू सबै एक ठाउँमा उभिएको बताउनुभयो। उहाँले सत्ता साझेदार दलहरू एक ठाउँमा उभिएकाले बहुमतले सभामुख निर्वाचित भएको प्रतिक्रिया दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीले उम्मेदवारी दिने उल्लेख गर्दै त्यसैमा राष्ट्रिय सहमति हुनुपर्ने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले सत्तारूढ दलहरूबीच आफ्नो पार्टीबाट राष्ट्रपतिको उम्मेदवार उठाउन सहमति भएको समेत स्पष्ट पार्नुभयो। सभामुखमा देवराज घिमिरे निर्वाचित भए लगत्तै सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूको जिज्ञासामा जवाफ दिँदै उहाँले आफ्नो पार्टीले उठाउने राष्ट्रपतिको उम्मेदवार बारे भने पछि भन्ने प्रतिक्रिया दिनुभयो। समर्थन गर्ने, सरकारमा हिस्सेदारको विरोध गर्ने, यस खालका कुरा संयन्त्र बनेकोमा पनि विरोध गरे सुनियो। मैले पहिले भनेको कुरा पनि उल्लेख गरेको सुनियो। पहिले संयन्त्र बन्नु पर्दैन, यो संविधानले नचिन्ने कुरा किन गर्ने भनेर भनेको कुरा स्मरण गर्दै पनि बोलेको सुनियो। नेपाली कांग्रेसले रामचन्द्र पौडेलजीको नेतृत्वमा संयन्त्र बनाएर एउटा नयाँ प्रचलन सुरु गर्यो। मैले पहिले नमाने हो, चाहिँदैन भने हो। ओलीले सरकारलाई थितिमा बाँध्ने कुरालाई पिञ्जडा देख्नु अशुभको सङ्केत भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक बनेर ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पिञ्जडाभित्र राख्न खोजेको टिप्पणी गर्नुभएको थियो। शर्माको सो अभिव्यक्तिलाई ओलीले अशुभको सङ्केतको रूपमा रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले सत्तारूढ गठबन्धन टुटाउनका लागि राष्ट्रपति चयनमा पनि प्रयास गर्ने बताउनु भएको छ। सभामुखमा देवराज घिमिरे निर्वाचित भए लगत्तै उहाँले सरकार बनाउने बेला माओवादी सहितको
आफूहरूको गठबन्धन टुटाएकाले अब आफूहरूले पनि सत्ता गठबन्धन टुटाउनका लागि प्रयास गर्नु स्वाभाविकै भएको तर्क गर्नुभयो। सांसद भण्डारीले सभामुखलाई मिसन बनाएर सत्तारूढ गठबन्धन टुटाउने गरिएको प्रयास सफल नभएकाले अब राष्ट्रपति चयनलाई मिसन बनाएर अघि बढाउने पनि स्पष्ट पार्नुभयो। सांसद भण्डारीले राजनीतिमा गठबन्धनलाई टुटाउने प्रयास सधैँ भइरहने उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद योग कुमार भट्टराईले नेपाली कांग्रेसकै कारण विक्रमसम्म 2074 सालमा राष्ट्रपति चयन सर्वसम्मत हुन नसकेको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विक्रम सम्वत 2072 सालमा संविधान बनेपछि सर्वसम्मत रूपमा राष्ट्रपति चयन हुनुपर्ने भए पनि कांग्रेसप्रति लक्षित गर्दै कांग्रेसकै कारण सर्वसम्मत रूपमा राष्ट्रपति चयन हुन नसकेको बताउनुभयो। कांग्रेस र नेकपा एमालेको सम्बन्ध त्यस्तै छ। सायद नेकपा एमाले र नेपाली कांग्रेसको सम्बन्ध इतिहासमा हेर्ने हो भने एमाले सबैभन्दा बढी दिने र नेपाली कांग्रेस सबैभन्दा बढी लिने दलमै चिनिन्छ। सभामुख महोदय, विडम्बनापूर्ण कुरा छ 2008 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको थियो र त्यो प्रधानमन्त्री नेपाली कांग्रेसकै हुनुहुन्थ्यो। 13 सालमा मात्रै कम्युनिस्ट पार्टीको प्रतिबन्ध, सायद टङ्कप्रसाद आचार्यजी नआएको भए हाम्रो हालत के हुन्थ्यो होला, हामी कता जान्थ्यौँ होला। महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी सर्वसम्मत चुनिनु भएको होइन। हाम्रो अपेक्षा थियो उहाँ सर्वसम्मत राष्ट्रपति चुनिनुहोस् भन्ने अपेक्षा थियो। 72 सालको संविधान पछि सायद त्यो कोर्समै जानु पर्थ्यो मुलुक। उहाँले कांग्रेस इतिहासमा हेर्ने हो भने पनि सबैभन्दा लाभ लिने र अरूलाई अवसर नदिने दलको रूपमा रहेको दावी गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गर्न माग गर्नु भएको छ। आज प्रतिनिधि सभा बैठकमा उहाँले प्रतिनिधि सभा बैठक स्थगित गरेर आफ्नो दललाई पहिला प्रमुख प्रतिपक्षी दल घोषणा गर्नुपर्ने तर्क समेत गर्नुभयो। सांसद सुवाले सरकारले समर्थन गर्ने दल नेपाली कांग्रेस कानूनी हिसाबले र विज्ञहरूको सुझावका आधारमा पनि प्रमुख प्रतिपक्षी दल बन्न नमिल्ने भएकाले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गरेर मात्रै प्रतिनिधि सभा बैठकलाई अघि बढाउनु पर्ने, कानूनी व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन पनि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणा र संघीय संसद सचिवालयको गम्भीर ध्यान आकर्षण गराउनुभयो। नदिने सबैभन्दा ठुलो राजनीतिक दल नेपाल मजदुर किसान पार्टी नै भएको हुँदा कानूनी व्यवस्था अनुसार प्रमुख विपक्षी दल नेपाल मजदुर किसान पार्टी हो। राजनीतिक विश्लेषक सुन्दरमणि दीक्षित, प्राध्यापक लोकराज बराल, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य लगायतले प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेपाली कांग्रेस प्रमुख विपक्षी दल नहुने आम सञ्चारमा बताउनु भएको हामी सबैलाई विदितै छ। सांसद सुवालले नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दल मान्ने हो भने संघीय संसदले नेपालमा पश्चिमी शैलीको संसदीय व्यवस्था समाप्त भएको घोषणा गर्नुपर्ने धारणा समेत राख्नुभयो। राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीले सरकार र सत्तारूढ दलहरूको गतिविधिले मुलुक धरापमा पर्ने अवस्था आएको टिप्पणी गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा नेता केसीले सरकार र सत्तारूढ दलहरूको गतिविधिले मुलुक धरापमा पर्ने अवस्था आएको टिप्पणी गर्नुभएको हो। उहाँले गृहमन्त्री रवि लामिछाने र शहरी विकास मन्त्री विक्रम पाण्डेको नामै लिएर उनीहरूको रेकर्ड हेरेर पनि मुलुक सङ्कटमा पर्ने अवस्था आएको दावी गर्नुभयो। नेता केसीले लोकतन्त्र र गणतन्त्र धरापमा पर्ने अवस्था आएकाले शक्ति केन्द्रहरूले मुलुकमा खेल्न सक्ने अवस्था रहेको समेत जिकिर गर्नुभयो। गरेका साथीहरू सरकार बनेपछिको कसको कस्तो रेकर्ड आएछ हेर्नुहोस् त। गृहमन्त्रीको के छ रिकर्ड,
सहरिया मन्त्रीको के छ रेकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेको छ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्यै एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमानको कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने, जोसँग पनि सामेल हुने। त्यस हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ, गणतन्त्र छ, यो अत्यन्त धरापमा परेको देखिएको छ। यसलाई तपाईँ चाहिँ बचाउन अत्यन्तै गाह्रो छ। यो मौका छोपेर शक्ति केन्द्रहरूले आफूले चाहेको खेल चाहिँ नेपालमा खेल्नेछन् भोलि। नेता केसीले गणतन्त्र र लोकतन्त्र ल्याउनका लागि लडाईँ लडेकाहरूलाई अपमान गर्ने अवस्था आउन मुलुकका लागि हितकर नभएको बताउनुभयो। उहाँले काङ्ग्रेसलाई प्रतिपक्षमै नबसेर किन सरकारलाई समर्थन दिएको भनी प्रश्न समेत गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि आफू विधि र पद्धतिको पक्षमा रहेको गृहमन्त्री रवि लामिछानेको भनाई, श्रम मन्त्री माथिको आरोप पुष्टि भए कारबाही गर्ने प्रतिबद्धता। सेवानिवृत्त हुने समय परिवर्तन गर्ने फ्रान्स सरकारको योजनाको व्यापक विरोध, द्रुत गतिका रेल ठप्प पारी कामदारहरूद्वारा विरोध प्रकट। र मेसी र रोनाल्डो फुटबल मैदानमा आम्ने सामने हुँदै PSG र रियाद स्टार 11 बीच मैत्रीपूर्ण खेलमा दुई खेलाडी बीच प्रतिस्पर्धा। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आम नागरिकलाई प्रत्यक्ष सरकार राख्ने शिक्षा, स्वास्थ्य लगायतका विषयमा सांसदले आवश्यक काम अघि बढाउन नसकेको बताउनु भएको छ। उहाँले शिक्षा, स्वास्थ्यका विषयमा सरकारले आवश्यक नीति बनाउन चुकेको बताउनुभयो। उहाँले सभामुख जस्तो गरिमामय पदलाई बचाउन आवश्यक रहेको बताउनुभयो। उहाँले दलगत कुराभन्दा माथि उठेर आगामी दिनमा सभामुखले आफ्नो भूमिका निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले फरार रहनुभएका व्यक्ति संसदमा भएको र पक्राउको माग गर्न आग्रह गरेको कुरालाई खण्डन गर्दै उहाँले विधि र पद्धतिको पक्षमा गृह मन्त्रालय रहेको बताउनुभयो। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। त्यति मात्र होइन, विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ, गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाब र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। गृहमन्त्री लामिछानेले मन्त्रालयले आफ्नो विधि अनुसार काम गर्दा दबाव र प्रभावमा नपर्न आग्रह गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामहरूको प्रतिफल आउन समय लाग्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अभियुक्तलाई समात्न सक्नु भएन भन्ने आरोप लागेको छ। यसमा के भन्नुहुन्छ भने सञ्चारकर्मीको प्रश्नमा आफूले पनि देखेको तर सभामुखको रुलिङ नभएका कारण नसमातेको बताउनुभयो। उहाँले गलत काम गर्नेलाई कारबाही गर्न पनि पछि नहट्ने बताउनुभयो। यसको मेकानिजमले नै गलत गरेको मान्छेहरूलाई तुरुन्त समाउन सक्ने मेकानिजममा काहीँ न काहीँ कमजोरी भएका कारणले मानिसहरू लुकेका छन्, हराएका छन्, देखिएका छैनन्। तर कोही पनि बाँकी रहँदैन। यो गलत गरेको चिज, गलत काम गरेका मान्छेहरू
होला केही समयका लागि लुक्ने छल्ने भाग्ने नदेखिने भेष बदल्ने थाहा नपाउने भन्ने विषय हुनसक्ला। फेरि अब संसदमा देखिने बुझ्ने चिन्ने अलिकति गाह्रो पनि हुने कुरा भयो हुनाले यस अगाडि नै भनिसकिएको पनि छ त्यो सम्पन्न हुन्छ। उहाँ कुन म्यान पावरमा हुनुहुँदो रहेछ, उहाँको संलग्नता भएको कागजपत्रहरू होला, रजिस्टर गरिएको होला, सेयर धनी लागत होला, त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो। तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ। कहाँ हुन्छ, कहाँ कसरी, कहीँ न कहीँ त हुनुहुन्छ होला नि त, कहीँ न कहीँ त रजिस्टर हुन्छ नि। कसैको जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ मालपोतमा रजिस्टर हुन्छ, कम्पनी तपाईँको नाममा छ कम्पनी रजिस्टरमा हुन्छ, सेयर धनी हुनुहुन्छ सेयर धनीको नाम हुन्छ, बेच्नु भएको भए बेच्नु भएको हुन्छ। त्यस्तो मैले देखेको छैन। त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न, सबभन्दा पहिलो कारवाहीमै गर्छ। म्यानपावरमा संलग्न व्यक्तिलाई मन्त्री बनाउनु भएको छ भन्ने आरोप लगाइएको छ भन्ने प्रश्नमा उहाँले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दोलप्रसाद अर्याल संलग्न भएको भए कुन म्यानपावरमा हो जानकारी दिन पनि आग्रह गर्नुभयो। श्रम मन्त्री अर्याल मन्त्रीमा नियुक्त भएसँगै म्यानपावरमा संलग्न रहेको भन्दै उहाँको विरोध भएको थियो। उहाँले संलग्न भएको पाए खबर गर्न र संलग्न पाए आफै पहिलो कारबाही गर्ने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई दुर्घटनाको स्वतन्त्र छानबिन गर्न सरकारले सहयोग गरिरहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा पोखरामा भएको जहाज दुर्घटनाबारे जानकारी गराउन नेपाली कांग्रेसले माग गरेसँगै सरकारका तर्फबाट जानकारी गराउँदै हवाई दुर्घटनाको स्वतन्त्र छानबिन गर्न सरकारले सहयोग गरिरहेको बताउनु भएको हो। उहाँले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। मन्त्री किराँतीले मृतकहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्नुभयो। परिषदको मिति 2079-10-1 को निर्णय अनुसार पूर्व सचिव श्री नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भई आयोगले काम तीव्र रूपमा अगाडि बढाइसकेको छ। विमान दुर्घटना पश्चात खोज उद्धार, शव सङ्कलन, पोस्टमार्टम, दुर्घटनामा परेका आफन्तलाई सूचना प्रवाह गर्ने, बिमा व्यवस्था लगायत विषयमा अन्तर्निकाय समन्वयमा काम गर्न कार्ययोजना तयार गरी काम भइराखेको छ। गत माघ 1 गते पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनामा परेका 72 मध्ये 71 जनाको शव फेला परेको उहाँले बताउनुभयो। उहाँले अझै 1 जना शिशुको शव खोजी कार्य जारी रहेको जानकारी दिनुभयो। उहाँले सरकारले खोजी कार्यमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल लगायतका निकायलाई खोजी कार्यमा परिचालन गरेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सम्बन्धित निकायहरू एकताबद्ध भएर काम गर्नुपर्नेमा जोड दिनु भएको छ। आज वीर अस्पतालमा क्याथ ल्याबको उद्घाटन गर्दै मन्त्री गिरीले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न एकताबद्ध भएर काम गर्नुपर्नेमा जोड दिनु भएको हो। देशमा अहिले पनि स्वास्थ्य सेवा सीमान्तकृत र गरिब जनतासम्म पुग्न नसकेको भन्दै उहाँले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री गिरीले जनशक्तिको अभावलाई आवश्यक बजेट विनियोजित गरेर गुणस्तरीय स्वास्थ्य सेवा विस्तारमा लाग्ने उल्लेख गर्नुभयो। स्वास्थ्य सेवामा काम गर्ने सबै त्यो क्षेत्रका चाहिँ व्यक्तिहरू तपाईँबाट धेरै कुरा सिक्न सक्नु, त्यो हिसाबले तपाईँलाई अब्बल र सक्षम रूपले ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। मैले त्यो ठान्दछु। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो मुलुकमा चाहिँ अहिले स्वास्थ्य सेवा एकदमै सीमान्तकृत जनतासम्म, अत्यन्त गरिब विपन्न जनतासम्म, पिनमा पारिएका जनताहरूसम्म स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने अझ सबैभन्दा ठुलो दायित्व हाम्रो हो। यो काममा हामीहरू सबै एकताबद्ध भएर नलाग्ने हो भने सम्भव छैन। आज पनि धेरै मान्छेहरूले चाहिने सामान्य उपचार पनि प्राप्त गर्न नसकेर अकालमा जीवन समाप्त भएका तमाम घटनाहरू छन्। मैले अस्ति पनि भने, यो स्थितिबाट चाहिँ सबै नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच स्थापित गर्ने त्यो दायित्व हाम्रो छ। त्यसमा हामी एकदम प्रतिबद्ध भएर लाग्छौँ। त्यसका निम्ति कहाँनिर नीतिगत समस्याहरू छन् ती कहाँ समाधान गर्नुपर्ने हामी त्यो गर्दै अगाडि बढ्छौँ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तुसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा रहेको जनशक्तिको अभावलाई चाँडै परिपूर्ति गर्ने आश्वासन दिनुभयो।
अस्पताल आजसम्म धेरै वर्ष अगाडि जाँदै गर्दा कुन अवस्थामा आइपुगेको छ, यो यहाँ विशिष्ट सेवा जुन सञ्चालन भइरहेको छ त्यसमा सबै तपाईँहरूको हात सधैँ सर्वदा रहि नै रहेको छ। यसरी नै अगाडि बढिरहनु होला। हामीसँग आज एकदमै समय कम छ, धेरै कुरा सचिवज्यूले राखिसक्नु भएको छ। जनशक्तिको अभाव भएको कुराहरू पनि राख्नुभयो, केही उपकरणका विषयहरू राख्नुभयो, सिटी स्क्यान र एमआरआईका कुराहरू, र आजबाट सुरु हुन लागेको क्याथ ल्याबमा पनि केही मसिन्सहरूको पनि समस्या रहेको पनि कुरा राख्नुभयो। त्यसबारेमा हाम्रो ध्यानाकर्षण भएको छ। त्यसमा के गर्नुपर्छ यसको लागि हामी अगाडि बढ्नेछौँ, अध्ययन गर्नेछौँ र हजुरहरूसँगै बेला बखतमा बसेर छलफल गर्नेछौँ भन्न चाहन्छु। वीर अस्पतालमा सन् 1985मा सुरु भएको क्याथ ल्याब सेवा सन् 2000 सालबाट बिस्तारै अवरुद्ध भएपछि सन् 2023बाट पुनः सुरु हुन लागेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि क्षेत्रमा कम खर्च गरी धेरै उत्पादन वृद्धि हुने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा किसानहरूले खर्च अनुसारको उत्पादन गर्न नसकेको भन्दै कम खर्च गरी धेरै उत्पादन वृद्धि गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले उखुको मूल्य प्रति क्विन्टल 20 रुपैयाँ वृद्धि गर्ने, कृषि उत्पादनमा जोड दिँदै लगानी दशक घोषणा र कृषि बीमाको अनलाइन भुक्तानी गर्ने गरी निर्णय गरिरहेको बताउनुभयो। उहाँले किसानका पीडामा मलम लगाउने गरी काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले कागजी प्रक्रियाका कारण किसानले बिमा रकम भुक्तानी पाउन ढिलाइ भएको भन्दै अब अनलाइन भुक्तानी हुने व्यवस्था मिलाउने बताउनुभयो। कृषि उत्पादनमा विशेष जोड दिएर लगानी दशक घोषणा गर्नका लागि अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको पनि मन्त्री शाहले बताउनुभयो। हाम्रो समस्या हामीले बाली उब्जनी गर्छौं, तर हामी बाली उब्जनी गर्दाखेरि पनि असिन पसिन भएर पनि बाली उब्जनी गर्छौं। हामी कति खर्च गरेर उब्जनी गर्नुपर्ने हुन्छ, तर त्यो खर्चको हामीले राम्रोसँग आज हामी पर बिघामा 40,000 खर्च गर्छौं भने आम्दानी कति हुन्छ भने 15,000। अनि सबै किसानहरू निराश हुने, सुत्दाखेरि पनि अशान्त तरिकाले सुत्ने, शान्तको अनुभूति कहिले पनि नपाएको जस्तो अनुभूति हुने, र त्यो चिजलाई पनि हामी कन्ट्रोल गर्नको लागि पक्कै पनि माटो सोइल टेस्ट गरेर कता कुन एरियामा हामी ब्लक छुट्याएर भए पनि जुम्लामा स्याउ खेती हुन्छ भने मधेसमा धान खेती हुन्छ, गहुँ खेती हुन्छ, मकै खेती हुन्छ, उखु खेती हुन्छ, माछा पालन हुन्छ, तरकारी खेती हुन्छ। यो चिजलाई हामी विशेष गरी राज्यको तर्फबाट एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि यसलाई विशेष प्राथमिकतामा राखेर थोरै खर्चमा अर्ग्यानिक मलको माध्यमबाट अझ नेपालमा एउटा अघि नै भनिसक्नु भएको छ कि मल कारखाना कहिलेसम्म हुने, कहिलेसम्म किसानहरू अस्तव्यस्तमा बस्ने, पक्कै पनि हामी मल कारखानाको लागि त्यसमा पनि अर्ग्यानिक मलको लागि पक्कै पनि हामी त्यो प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धता राख्न चाहन्छु। मन्त्री शाहले स्वदेशमै रोजगारी सिर्जना हुने गरी काम गर्न सरकार लागिरहेको बताउनुभयो। उहाँले अहिलेका चुनौती सामना गर्न सबै पक्ष एकै ठाउँमा उभिनुपर्ने आवश्यकतामा जोड दिनुभयो। सर्लाहीको हरिभवन नगरपालिका 5 मा निर्माणाधीन अवस्थामा रहेको खानेपानी ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। हरिभवन नगरपालिका 5 घुर्कौली सिद्धार्थ टोलमा निर्माणाधीन अवस्थामा रहेको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा ठेकेदार फरार भएपछि अलपत्र परेको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। नेपाल सरकारको आर्थिक सहयोगमा मध्य प्रदेश सरकार र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीको समन्वयमा 36,46,387 रुपैयाँ 75 पैसा निर्माणाधीन अवस्थामा रहेको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको हो। यसप्रति यहाँ दीर्घ रोगीहरूको यहाँ खानी नै छ भन्दाखेरि अनि यसमा चाहिँ यहाँ चाहिँ रातो पानी निस्केको ठाउँमा यो खानेपानी राखेको छ, यो उचित होइन। यहाँ दुर्गन्ध पानी चिनी मिलको जति मैलो पानी आउँछ, धुलो
आउँछ त्यो यहीँ पानीको नजिकमा यहाँ चाहिँ राख्नु नहुने, यो राख्नुपर्ने बिस सेन्टरमा हो तर होइन, यो राखेन, कसैलाई यो सोधपुछ गरेन, आफ्नो मनमर्जीले यो वडा अध्यक्षले गरेको काम हो, यो हामीहरूले मन परेको छैन। हरिवन नगरपालिका 11 स्थित रहेको इन्दु शङ्कर चिनी उद्योगको प्रदूषित पानीको ढल निकास रहेको स्थान नजिकै खानेपानीको ओभरहेड ट्याङ्की निर्माण सुरु गरिएको भए पनि निर्माणकै चरणमा ठेकेदार फरार भएपछि निर्माण कार्य रोकिएको छ। हरिवन नगरपालिका 5 का करिब 5000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी पुर्याउने लक्ष्यका साथ निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा ठेकेदार फरार भएपछि अल्पत्र परेको हो। अब अहिले चाहिँ वडाभित्रका 300 भन्दा बढी चापाकलहरूबाट चाहिँ पानी खान नमिल्ने अवस्था भएपछि हामीले ओभरहेड हेड ट्याङ्की निर्माण गर्ने धारणामा गयौँ, जो चाहिँ यहाँले भनिहाल्नुभयो ठ्याक्कै अब त्यही खोलाको नजिकै छ। अब यो उद्योगले इन्दु शङ्कर चिनी उद्योगकै चाहिँ जग्गामा अहिले हामीले चाहिँ अब उहाँले चाहिँ दान स्वरूप त्यो जग्गा उपलब्ध गराउनु भयो। अब हामीले उहाँ चाहिँ डेलिगेसन गयौँ उद्योगमा, डेलिगेसन गइसके पश्चात अब कसरी जाने भन्दाखेरि उहाँले चाहिँ अब तपाईँहरू वैकल्पिक उपायको रूपमा यो ओभरहेड ट्याङ्की निर्माणका लागि हामी जग्गा दिन्छौँ भनिसकेपछि अहिले यो निर्माण प्रक्रिया अघि बढाएका छौँ र यो चाहिँ यो 500 फिट तलबाट चाहिँ 125 मिटर भन्दा पनि भित्र 500 फिटसम्मबाट चाहिँ पानी निकाल्ने हुँदाखेरि अब यो पानी चाहिँ अलिकति स्वच्छ पिउने पानी हुन्छ कि भन्ने आशाका साथ अहिले निर्माण काम अघि बढाइरहेको छ। आर्थिक वर्ष 2077-78बाट निर्माण सुरु गरी 2077 जेठमा 160 दिनमा सकाउनु पर्ने काम निर्माण सम्पन्न गर्नुपर्ने समय अवधि सकिँदा पनि आधा काम पनि सकिएको छैन। कमलेश निर्माण सेवा प्रणालीले निर्माणको ठेक्का पाएको भए पनि बजेट अभावका कारण समयमै निर्माण हुन नसकेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीको भनाइ छ। हामीले कामलाई बजेट जसरी आयो त्यो हिसाबले हामी काम गरेछौँ, माग अनुसार बजेट आइरहेको छैन, जसले गर्दाखेरि काम हामी ढिलो हुन गएको। अब यो सालमा जतिसम्म हुन्छ आगामी वर्षमा पानी सञ्चालन गर्ने लक्ष्य चाहिँ लिएर हामीले त्यो काम अगाडि बढाएका छौँ। आगामी वर्षमा चाहिँ पानी पाउने चाहिँ हाम्रो लक्ष्य छ। आउने वर्षमा चाहिँ हामी पानी पाउँछौँ। 36,46,387 रुपैयाँ 75 पैसामा हरिवन नगरपालिका 5 र 6 का गरी करिब 5000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी खुवाउने लक्ष्यका साथ आर्थिक वर्ष 2077-78बाट 160 दिनमा निर्माण सक्ने भन्दै सुरु गरिएको कामको करिब 26 किलोमिटर मध्ये अहिलेसम्म 10 किलोमिटर मात्र पाइप बिछ्याउने काम भएको छ। अहिलेसम्म करिब 40% मात्रै काम भएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सरकारले विदेशबाट आएका नेपालीको हकमा मोबाइलमा गरिएको कडाई कार्यान्वयन नगर्न दिएको निर्देशन अझै लागू भएको छैन। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले सरकारको निर्देशन लत्याउँदै एउटा भन्दा बढी मोबाइल ल्याइएको पाइएमा जफत गर्दै आएको छ। राजपत्र संशोधन गरेर सूचना नआएसम्म 2वटा मोबाइल ल्याउन नदिने भन्सार विभागको अडानले तेस्रो मुलुकबाट आउने नेपाली अन्योलमा परेका छन्। अभिषेक सुनारको रिपोर्ट। मन्त्री पुष्पकमल दाहालले विदेशबाट फर्कने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काललाई कार्यान्वयन नगर्न दिएको निर्देशन अझै लागू भएको छैन। एउटा मात्रै मोबाइल ल्याउन छुट भएको अवस्थामा प्रधानमन्त्रीको निर्देशनपछि नेपालीले ल्याएको एउटा भन्दा बढी मोबाइल अझै पनि भन्सारमा जफत हुने गरेको छ, जसका कारण विदेशबाट नेपाल फर्कदै गरेका नेपालीहरू मोबाइल ल्याउने या नल्याउने अन्योलमा छन्। उनीहरूले परिवारका लागि 2वटा मोबाइल ल्याउँदा पनि व्यापार गर्न खोजेको जस्तो व्यवहार हुने भन्दै आक्रोश पोखेका छन्। एउटा चाहिँ स्टक ल्याउन पाउनै पर्छ, कुनै एउटा गिफ्टको रूपमा र आफैलाई पनि आवश्यक पर्न सक्छ। अब नसक्नेले ल्याउँदैन जाँदैन, सक्नेले 2टा आवश्यकै हुन्छ। त्यसको लागि पनि 2टा ल्याउन पाउनुपर्छ भन्ने दिनुपर्छ हो। यो चाहिँ एक किसिमले हामी विदेशमा रोजगार गर्ने रोजगारीहरूलाई चाहिँ अलिकति असहज फिलिङ भएको छ, किनभने अब हामीले मरिमरि दुःख गरेर यति रेमिटेन्स भित्राउँछौँ र पनि घरमा आउँदा आफ्नो परिवारको लागि एउटा 2टा मोबाइल लिएर आउँदाखेरि भन्सारको काट्दाखेरि हामीलाई एकदम नराम्रो लागेको छ। सरकारले यो चाहिँ तुरुन्तै खारेज गर्नुपर्छ। यो खालको नियम चाहिँ हामी जस्तो कामदारलाई चाहिँ अति नै मार पर्दछ। 2077 जेठ 15 गते अर्थ मन्त्रालयले राजपत्रमा प्रकाशन गरेको सूचनालाई आधार मानेर भन्सारका कर्मचारीले सामानको जाँचपाँच गरेका छन्। प्रधानमन्त्रीले मौखिक रूपमा दिएको निर्देशनभन्दा संसदबाट बनेको कानुनको पालना गर्दै अघि बढ्ने भन्सार विभागको अडान छ। मन्त्रालयले ऐन संशोधन गरेर राजपत्राङ्कित नभएसम्म
कुनै पनि निर्देशन लागू नहुने भन्सार विभागको दाबी छ। निर्देशन भन्दाखेरि पनि कानुनको पालना गर्नुपर्ने हुन्छ। त्यो निर्देशनको हवाला दिइसकेपछि भन्सार विभागले कस्तो चाहिँ यात्रुहरूलाई के सुविधा दिने भन्ने खालको प्रस्ताव अर्थ मन्त्रालयमा पठाएको छ। त्यो प्रस्तावलाई चाहिँ नेपाल सरकारले कार्यान्वयन नगर्दाको सम्म 2077 साल जेठ 15 गतेको सूचनाको आधारले भन्सार कार्यालयहरूले जाँचबास गरिरहेका छन्। कानुनबाट नै देश सञ्चालन हुन्छ र राजस्व सङ्कलन गर्ने विषय पनि कानुनबाट नै हुन्छ। संसदले बनाएको कानुनलाई काटेर भन्सार कार्यालयले कार्यान्वयन गर्न सक्दैन र कार्यान्वयन गर्यो भने हामीले स्पष्ट रूपमा कर्मचारीलाई भनेका छौँ, तपाईँहरू कानुनी कारबाहीमा पर्नुहुन्छ। कानुनविदहरू सरकारले पछिल्लो समय दिएको निर्देशन सबै अव्यावहारिक भएको टिप्पणी गर्छन्। पञ्चायत कालको झल्को मेटिने गरी हुकुमी शासन चलाउन खोज्ने तर ऐन बनाउन ध्यान नदिने प्रवृत्ति गलत भएको उनीहरूको भनाइ छ। उहाँहरूलाई कानुनको शासन चाहिएको भन्दा चाहिँ कानुनी शासन, सत्तामा गएपछि चाहिँ हुकुमी शासन। हिजो पञ्चायत कालमा राजाको भनाइ कानुनभन्दा माथि हुन्थ्यो। त्यो राजाले भन्ने बित्तिकै त्यो कार्यान्वयन हुन्थ्यो। तर अहिले त यी नेताको भनाइ त कानुन हुँदैन। उहाँहरूले गर्नुपर्ने के भने आफूले कुनै काम गर्नुभन्दा अगाडि त्यसलाई ऐन बनाउनुपर्छ कि नियम बनाउनुपर्छ कि। सरकार गठन भएको 1 महिना नबित्दै निर्देशनमाथि निर्देशनको चाङ लागेको छ। यो प्रकरणबाट समस्या र गुनासालाई सम्बोधन गर्ने भन्दै निर्देशनकै भरमा आम नागरिकको मन जित्ने सरकारको प्रयास छरपष्ट भएको छ। सरकारले आम नागरिकले पाएको शास्तितर्फ ध्यान दिँदै निर्देशन भन्दा ऐन संशोधनमा ध्यान दिने कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सरकारले विदेशबाट आउने नेपालीलाई 2 वटासम्म मोबाइल ल्याउन दिने निर्देशन दिएको थियो। तर सरकारको निर्देशन लत्याउँदै भन्सार कार्यालयले भने 1 भन्दा बढी मोबाइल ल्याएको पाइए जफत गर्ने गरेको छ, जसका कारण सरकारको निर्देशनलाई आधार मानेर मोबाइल ल्याउनेहरू दुविधामा परेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विदेशबाट मोबाइल ल्याउँदा गरिएको कडाई तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। यो नियम त खराब छ, किन भन्दाखेरि अब त्यहाँ लेबरमा काम गरिन्छ, 1000 स्यालेरी लेबरको हो। गभर्मेन्टलाई पनि कता नेपाल गभर्मेन्टलाई पनि थाहा छ। त्यसले गर्दाखेरि वर्करलाई सजिलो दिँदा राम्रो हुन्थ्यो। 2-3टा घर फ्यामिलीको लागि ल्याउँछ, यहाँ बेच्नको लागि त ल्याउँदैन, घरको युजको लागि ल्याउँछ। त्यो सरकारले दिँदा राम्रो हुन्छ। मलेसियाबाट आएको हो। अहिले यहाँ घर चाहिँ महोत्तरी जिल्ला हो, खारमारा त्यो बर्दिमास, बाबुलाल महतो। अलि उता चाहिँ मोबाइलको लागि चाहिँ मलाई शङ्का लाग्दै थियो, के गर्ला भनेर। तर यहाँ आएर कसैले पनि केही पनि भनेन। त्यो धेरै राम्रो लाग्यो, त्यो धेरै खुसी लाग्यो। त्यो एक शब्द पनि कसैले केही सोधेन त्यसको लागि। अलिक महँगो पनि किनेन, त्यसैको डरले केही पनि लिएन, त्यो यस्तो होला भनेर। तर यहाँ आएर केही पनि गरेको छैन, एकदम खुसी लाग्यो त्यसको। नियम चाहिँ ठिक होइन। अब हामी नै दुःख गरेर रेमिटेन्स पठाउँछौँ, आफ्नो परिवारको लागि 1-2वटा मोबाइल भनेर लिएर आउँछौँ। त्यो पनि भन्सारमा जफत गर्ने, भन्सार तिर्नुपर्ने भनेपछि त विडम्बना हो। मलाई लाग्छ यो खासै राम्रो होइन, किनभने विदेशमा दुःख गरेर उहाँहरूले कमाएर आफ्नो परिवारको लागि लिएर आउनु भएको हुन्छ होइन। एउटा कुनै सेल्सको लागि भनेर होइन कि अब 1-2टा आफ्नो परिवारको लागि ल्याउँदा पनि कडाइ गर्नु भयो भने उहाँहरूलाई अब आफूले दुःख गरेर ल्याएको चिजलाई कडाइ गर्दाखेरि मलाई चाहिँ त्यति उचित जस्तो चाहिँ लाग्दैन है यसको विषयमा। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले भोलि सङ्घको नयाँ नेतृत्व चयनका लागि निर्वाचन गर्ने भएको छ। सङ्घले आफ्नो 19औं साधारण सभामा चुनावको घोषणा गरेको हो। निर्वाचनमा कुल 4 प्यानल चुनावी मैदानमा उत्रिएका छन्। सङ्घका तत्कालीन अध्यक्ष विष्णु गैरेको निधन भएपछि रिक्त रहेको सङ्घको नेतृत्व अब हुने निर्वाचनले पुरा गर्ने भएको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घको भोलि हुन गइरहेको नयाँ नेतृत्व चयनको निर्वाचन निकै पेचिलो हुने भएको छ। यशोदा फण्डारीको रिपोर्ट। वैदेशिक रोजगार व्यवसायीहरूको साझा संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले माघ 6 गते सङ्घको नयाँ नेतृत्व चयनका लागि निर्वाचन गर्ने भएको छ। निर्वाचनमा 4 प्यानल चुनावी मैदानमा उत्रिएका छन्। अध्यक्षका लागि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनका अध्यक्ष कुमुद खनाल, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालका अध्यक्ष राजेन्द्र भण्डारी, वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चका सल्लाहकार डाक्टर ईश्वर जीसी र वैदेशिक रोजगार व्यवसायी सङ्घकै पूर्व द्वितीय उपाध्यक्ष भुवन सिंह गुरुङले उम्मेदवारी दिएका छन्।
प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालका अध्यक्ष राजेन्द्र भण्डारीले कामदारले म्यानपावरलाई बुझाएको पुरै रकमको रसिद काट्ने व्यवस्था गर्न सरकारका सामु माग राख्ने जनाएका छन्। अहिले हाम्रो प्यानलले चाहिँ व्यवसायलाई सुरक्षा विशेष गरी ऐन नियम कानुन राज्यले जुन किसिमको नीति अख्तियार गरेको छ वैदेशिक रोजगार सम्बन्धी त्यसलाई चाहिँ हामीले राज्यलाई पनि बुझाउने प्लस सँगसँगै कामदारको सुरक्षाको निमित्त हामीलाई परेको अप्ठ्याराहरू फुकाउने त्यो अप्ठ्यारो फुकाउनको निमित्त ऐनमा भएको समस्या हाम्रा सेवा शुल्कका समस्याहरू छन्। त्यो सेवा शुल्क व्यवस्थित नहुने जेलसम्म हामी व्यवस्थित हुन सक्दैनौँ। राज्यले जिरो कस्ट फ्री भिजा फ्री टिकट भन्दैछ तर जिरो कस्टमा त अथवा जिरो कस्टमा फ्री भिजामा अथवा 10,000मा यो व्यवस्थित हुन सक्दैन। त्यस कारणले गर्दा हामीलाई मिनिमम पनि हामीले ल्याउने माग कामदार जति पनि कामदारको मार्क्स लिएर आउँछौँ विदेशबाट हामी 1 महिनाको सेवा शुल्क बापत हामीले पाउने सेवा शुल्क हामीले लिन पाउने हामी माग ल्याउँछौँ। त्यसको 1 महिनाको तलब बराबरको सेवा सुविधा पाउनुपर्छ भन्ने हामीले माग गर्दै आएका छौँ। सङ्घका तत्कालीन अध्यक्ष विष्णु गैरेको निधन भएपछि रिक्त रहेको सङ्घको नेतृत्व अब हुने निर्वाचनले पूर्ण गर्ने भएको छ। सङ्घको अध्यक्षका लागि अर्का प्रत्याशी हुन् नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनका अध्यक्ष कुमुद खनाल। उनले वैदेशिक क्षेत्रमा व्यवसायीहरूले भोग्दै आएका समस्याहरूको निराकरण गर्ने चुनावी एजेन्डा रहेको बताएका छन्। ऐनमा भएको अप्ठ्याराहरू जस्तै पेसाहरू जुन डिमान्ड लेटरमा आउँछ पूर्व स्वीकृतिमा विभिन्न पेसाहरू आउँछ त्यसलाई हटाएर 4वटा क्याटेगोरी मात्रै राख्ने अध्यक्ष अर्धदक्ष दक्ष र एक्सपर्ट यो 4वटा क्याटेगोरी राखेर डिमान्ड बनाउने ऐनमा संशोधन गर्ने प्रमुख मेरो यो हुनेछ। अनि अर्को एउटा चाहिँ नि दूतावासको जुन प्रमाणीकरण जुन झन्झटिलो जुन व्यापारिक अहिले काम भइरहेको छ यसलाई तुरुन्त अन्त गर्ने र युरोप लगायत देशमा जुन हामीले प्रमाणीकरण गर्न पाइरहेको छैन त्यसको लागि यो एम्बेसी अनिवार्य एटेस्टेसन यसलाई हटाएर अन्य विकल्पमा लानलाई सरल र सहज गराउनको लागि पनि पहल हुनेछ। यता अध्यक्षका लागि संयुक्त लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायीबाट भुवन सिंह गुरुङले पनि आफ्नो उम्मेदवारी दिएका छन्। उनले वैदेशिक क्षेत्रमा नीतिगत सुधार ल्याउनका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्। उनी वैदेशिक रोजगार व्यवसायी सङ्घकी पूर्व द्वितीय उपाध्यक्ष पनि हुन्। 20 वर्षमा मैले भोगेको जुन अनुभव र जुन मैले देखिरहेको छ किनभने हामी मानित र सम्मानित हुन सकिरहेको स्थिति छैन। यो नीतिगत रूपमा चाहिँ केही अप्ठ्यारो भएको हुनाले यो नीतिगत रूपमा सुधार गर्नुपर्ने बाध्यताहरू छ। नीतिगत रूपमा सुधार गर्नको लागि हामी सम्मानित र चाहिँ मर्यादित बनाउनुपर्छ भन्ने खातिर मैले चाहिँ उम्मेदवारी घोषणा गरे हो। मेरो असहमति नै यो शब्दप्रति हो। जस्तै सेयर ब्रोकर इङ्ग्लिसमा ब्रोकर भन्दाखेरि चाहिँ ऊ सम्मानित हुने अनि नेपालमा हामीले लाइसेन्स लिएर इजाजत लिएर त्यो दलाल भन्ने शब्द नै मेरो आपत्ति छ। त्यहाँ कति कारणले हामी आपत्ति दलाल भइयो। 56 नेपालको चाहिँ कुल घरधुरीको 56 घरधुरी त हाम्रो कारणले चाहिँ तपाईँको चाहिँ उसको चाहिँ चुलो बल्या छ पछि कसरी दलाल हुन गयो त हामी। अनि यसैलाई चिर्नलाई नै मेरो उम्मेदवारी घोषणा हो। त्यस्तै अध्यक्षका लागि अर्का प्रत्याशी हुन् वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चका डाक्टर ईश्वर जीसी। उनले वैदेशिक हक हितका लागि काम गर्ने जनाएका छन्। यो सम्पूर्ण व्यवसाय अलिकति जर्जर अवस्थामा छ। वैदेशिक रोजगार व्यवसायलाई एउटा उद्योग बनाउनलाई सेवामूलक उद्योग बनाउनलाई र यहाँ भएका विकृतिहरू हटाउनको लागि आएको हुँ। जसरी अहिले चाहिँ यो व्यवसाय लथालिङ्गको अवस्थामा छ सरकारको तर्फबाट अति नै पेलिएको अवस्थामा छ। यसलाई चाहिँ पुरा पोलिसी रिफर्म नै गरेर यसलाई चाहिँ न्यू फाउन्डेसन दिएर चाहिँ हामीले अगाडि बढाउन खोजिरहेछौँ। निर्वाचन समितिले दिएको उम्मेद्वारको अन्तिम नामावली अनुसार अध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ भने एक निर्वाचित हुने प्रथम उपाध्यक्षमा 4 जना, द्वितीय उपाध्यक्षमा 5 जना, तृतीय उपाध्यक्षमा 5 जना, महासचिवमा 4 जना, सचिवमा 6 जना, कोषाध्यक्षमा 4 जना र 10 सदस्यका लागि 31 सदस्य गरी कुल 63 जना व्यवसायीको उम्मेदवारी परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा यशोदा भण्डारीको रिपोर्ट। बागलुङका मगर समुदायमा पुतली नाचको आफ्नै विशेषता रहेको छ। मगर समुदायले आफ्ना पुर्खा राजा वीरमान र रानीको 2200-2400 राज्य एकीकरणको क्रममा शहादत प्राप्त गरेको सम्झनामा यो नाचको थालनी भएको हो। तर पछिल्लो समय आधुनिकता बढेसँगै पुतली नाचको संरक्षणमा चुनौती देखिएको छ। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।
बागलुङको निसीखोला गाउँपालिकामा मगर समुदायले नाच्ने ऐतिहासिक पुतली नाच ओझेलमा परेको छ। यस क्षेत्रको प्रसिद्ध नाचको रूपमा रहे पनि प्रचार प्रसारको अभावमा संस्कृति संरक्षणमा चुनौती देखिएको छ। विशेष चाडपर्व तथा पर्वमा मगर समुदायले यो नाच नाच्ने गर्दछन्। यो नाच माघे संक्रान्तिदेखि 1 सातासम्म चल्नेछ। 2224 राज्यका पालामा मगर समुदायका पुर्खा राजा बिरमान र रानीले राज्य एकीकरणको क्रममा लडाईँमा परि राजा रानीको मृत्यु भएपछि उनीहरूको सम्झनामा यो नाच सुरु भएको हो। यसलाई हामीले हिजो जुन 2224 राज्यहरू रहँदै गर्दाखेरि हाम्रो यो भलकोटमा पनि एउटा मगर राजाको राज्य थियो, हाम्रो पुर्खाहरूको राज्य थियो र जो एकीकरणको क्रममा हाम्रो राजा रानी मरिसकेपछि र हाम्रो यो माघे सङ्क्रान्ति भनेको महान चाड पहिलो वर्ष जस्तो पनि हो र यसमा सम्पूर्ण यहाँको समुदायले मरेको राजा रानीलाई स्मरण गर्नुपर्छ, सम्झना गर्नुपर्छ, यही हाम्रो पर्वमा मनाउनुपर्छ भनेर मनाउँदै गर्दा यहाँ भलकोटमा त्यसरी मनाउँदै गर्दाखेरि एकदम रोजेको तन्ड्यारी र रोजी तरुनी मर्ने भएको रहेछ। राजा रानीको मृत्युपछि उनीहरूको सम्झना नभएमा आफूहरूलाई हानि हुने, खेतीपाती पशु चौपाया राम्रो नहुने विश्वास पुतली नाचसँग जोडिएको छ। यो नाचमा राजाले लडाईँमा प्रयोग गरेका बन्दुक, ढाल, तरबार, कलश, भाला सहित स्थानीय युवाहरूलाई राजाको फौज बनाएर नाच्ने चलन रहेको हो। पुतली नाच तरबार सहितको पट्टा नाच र भालु नाच नाच्ने र राजाको विजय भएको देखाएर राजा रानीको शालिग सहित स्थानीय नदीमा लगेर बन्दुक पड्काउँदै पुतली बगाउने प्रचलन रहेको छ। पहिलाको चाहिँ अब 24-22 राजाहरूको पालाको हाम्रो चाहिँ राजा बिरबान राजा शाही भन्ने को चाहिँ यो इतिहास अनि हाम्रो राजाको यो चाहिँ खास नचारुलाई चाहिँ पुतुली भन्छ, तर चाहिँ पुतुली होइन कि बिरबान राजाको चाहिँ सानाहरू हुन्। अनि यो नाच गर्न अहिले चाहिँ तपाईँको अहिले यो पट्टा खेल्ने भन्छ, तर भनाइमा चाहिँ पट्टा हो। स्थानीयको कला र संस्कृति अन्तर्गत पुर्खादेखि चल्दै आएको पुतली नाच, कापाई नाच, भालु नाच सहित राजा रानी र पुर्खाहरूको सम्झनामा स्थानीय नदीमा पुतली बगाएपछि आफूहरूको कर्म पुरा हुने विश्वास रहेको छ। राजाका पाला देखिएको ढाला, बन्दुक, तरबार स्थानीयले सुरक्षित राखेका छन्। मगर समुदायले मनाउँदै आएको यस पर्व र मेलालाई थप व्यवस्थित र प्रचार गर्नका निम्ति राज्यले नै चासो लिनुपर्ने गण्डकी प्रदेशका सांसद दोर्ण कुमार कुँवरले बताउनुभयो। आगामी वर्षको कार्यक्रममा गण्डकी प्रदेश सरकारले पनि र केन्द्र सरकारले पनि यसलाई त्यस्तै रूपमा मनाउनका लागि मेरो तर्फबाट र गण्डकी प्रदेश सरकारको तर्फमा मैले सशक्त आवाज उठाएर यसलाई बडा दशैं, बिस्केट जात्रा जस्तै ठुलो पर्वका रूपमा विकास गर्नका लागि यो तमाम भलकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान अनुरोध गर्न चाहन्छु। स्थानीयले विभिन्न सांगीतिक कार्यक्रम सहित 1 हप्ता मेला गरेर कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आएका हुन्। यो मेला हेर्न गुल्मी, प्युठान, रोल्पा र रुकुम जिल्लाका दर्शकहरू आउने गरेका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सेवानिवृत्त हुने समय परिवर्तन गर्ने फ्रान्स सरकारको योजनाको व्यापक विरोध, द्रुत गतिका रेल ठप्प पारी कामदारहरूद्वारा विरोध प्रदर्शन र मेसी र रोनाल्डो फुटबल मैदानमा आम्ने सामने हुँदै PSG र रियाद स्टार 11 बीच मैत्रीपूर्ण खेलमा दुई खेलाडी बीच प्रतिस्पर्धा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। सेवाबाट निवृत्त हुने समय परिवर्तन गर्ने फ्रान्स सरकारको योजनाको चर्को विरोध भएको छ। सरकारको योजनाबाट आक्रोशित कामदारले आज द्रुत गतिका रेल ठप्प पार्यो भने विद्युत आपूर्ति पनि रोकेर विरोध स्वरूप सडकमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। देशव्यापी यो हडताललाई राष्ट्रपति इमानुएल म्याक्रोको परीक्षाको रूपमा हेरिएको छ। प्रस्तावित नयाँ नियम अनुसार निवृत्ति भरण पाउन अब धेरै समय काम गर्नुपर्नेछ।
अनिवार्य अवकाशमा जाने विद्यमान 62 वर्षको उमेरलाई बढाएर 64 वर्ष कायम गरिएको छ। देशमा वृद्धहरूको सङ्ख्या बढ्दै गएको तथा देशवासीको औसत आयु पनि वृद्धि भइरहेको छ। राष्ट्रपति म्याक्रोले भने विद्यमान प्रणालीमा देखिएका समस्या समाधान गर्न प्रस्ताव गरिएको दावी गरेका छन्। कर्मचारी सङ्घ सङ्गठन र युनियनले निवृत्ति भरणको समयमा गरिएको फेरबदलले कठिन सङ्घर्षबाट प्राप्त अधिकार गुम्ने चेतावनी दिएका छन्। कामदारहरूले भने कर योगदानको महत्त्वलाई न्यूनीकरण गरिएकाले यो प्रस्ताव अमान्य हुने जिकिर गर्दै आएका छन्। प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। डिजिटल होम इन्टरनेसनलको ब्रान्ड DHIले ताइवानको प्रसिद्ध कम्पनी स्यान्ड मार्टिन इन्टरनेसनल होल्डिङ लिमिटेडलाई आफ्नो प्राविधिक साझेदार बनाएको छ। यो साझेदारीले DHIका होम एप्लायन्स तथा होम इलेक्ट्रोनिक्सका उत्पादनहरूको गुणस्तर, डिजाइन र सेवामा वृद्धि गर्दै नयाँ विद्युतीय उपकरणहरू बजारमा ल्याउने DHIका प्रमुख केशवकान्त पौडेलले बताउनुभयो। सेटअप बक्सहरूको निर्माण र वितरणमा सफलता हात पारिसकेको DHIको अबको लक्ष्य देशभरका ग्राहकहरूलाई आफ्ना होम एप्लायन्स र इलेक्ट्रोनिक उत्पादनहरूको मार्फत उच्चस्तरीय सेवा र सुखद अनुभव प्रदान गर्ने रहेको बताइएको छ। दुई पक्ष बीचको सहकारीले स्थानीय बजारका साथै नेपाली इलेक्ट्रोनिक क्षेत्रको विकास र बजारको माग पूर्ति गर्न सहयोग पुग्ने कम्पनीले विश्वास लिएको छ। समाचारमा अब पालो भएको छ खेल समाचारको। विश्वकप विजेता अर्जेन्टिनाका लियोनल मेस्सी र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो आज फेरि एकपटक फुटबल मैदानमा आम्ने सामने हुँदैछन्। आज साउदी अरेबियामा हुने मैत्रीपूर्ण फुटबलमा यो दशकका उत्कृष्ट फुटबल खेलाडी मेस्सी र रोनाल्डो आम्ने सामने हुने भएका हुन्। मेस्सी आबद्ध फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG र भर्खरै साउदी क्लब अल नासरमा अनुबन्ध भएका रोनाल्डो नेतृत्वको रियाद स्टार 11 बीच मैत्रीपूर्ण खेलमा दुवै खेलाडी उत्रनेछन्। रोनाल्डो कीर्तिमानी मूल्यका अल नासरमा 2 वर्षका लागि अनुबन्ध भएका हुन्। PSG विरुद्ध मैदान उत्रदै गर्दा रोनाल्डो सम्भवतः अन्तिम पटक मेस्सीसँग आम्ने सामने हुनेछन्। रियादको किङ फद अन्तर्राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार राति 11:15 बजे सुरु हुनेछ। अल नासरले आफ्नो क्लब सहित साउदी अरबको शीर्ष क्लबका ठूला खेलाडीलाई समावेश गरेर रोनाल्डोको कप्तानीमा टोली बनाएको छ। PSG बाट मेस्सी, केलियन एम्बाप्पे र सर्जियो मैदान उत्रने बताइएको छ। रोनाल्डो साउदी अरबमा आएपछि मेस्सीसँग खेल्दै सिजनको सुरुवात गर्न लागेका हुन्। रोनाल्डो गत डिसेम्बरमा म्यान्चेस्टर युनाइटेड छाड्ने निर्णय गरेर अल नासरमा पुगेका हुन्। समकालीन फुटबलमा मेस्सी र रोनाल्डो सबैभन्दा उत्कृष्ट खेलाडी मानिन्छन्। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेका सांसद देवराज घिमिरे प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित। नेपाली काङ्ग्रेसकी ईश्वरी नेउपाने 67 मतले पराजित। राष्ट्रपतिको निर्वाचनमा सहमति खोज्ने प्रधानमन्त्री दाहालको भनाई। आफ्नो पार्टीले उठाउने उम्मेदवारमा राष्ट्रिय सहमति हुनुपर्ने एमाले अध्यक्ष ओलीको जिकिर। आफू विधि र पद्धतिको पक्षमा रहेको गृहमन्त्री रवि लामिछानेको भनाई। श्रम मन्त्रीमाथिको आरोप पुष्टि भए कारबाही गर्ने प्रतिबद्धता। सेवानिवृत्त हुने समय परिवर्तन गर्ने फ्रान्स सरकारको योजनाको व्यापक विरोध। द्रुत गतिका रेल ठप्प पारी कामदारहरूद्वारा विरोध प्रकट। र मेस्सी र रोनाल्डो फुटबल मैदानमा आम्ने सामने हुँदै। PSG र रियाद स्टार 11 बीच मैत्रीपूर्ण खेलमा 2 खेलाडी बीच प्रतिस्पर्धा हुने।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।